नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र महानगरवासीहरूका लागि गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम निर्माण गरिरहेको अवस्थामा नीति तथा कार्यक्रममा आम नागरिक अझ वडा कार्यालयहरूले वडावासीहरूको सुझाव सङ्कलन गरेर ल्याइएका कार्यक्रमहरू नै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेट्ने गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 18मा नीति तथा कार्यक्रममा समेटिनुपर्ने विषयहरूका विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले आम नागरिकहरूसँग सुझाव लिने काम गर्नुभएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले आगामी आर्थिक वर्ष 2078-79 का लागि नीति तथा कार्यक्रम निर्माण गर्न वडा स्तरबाट सुझाव सङ्कलन गर्ने कार्य सुरु गर्नु भएको छ। बिहिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले आयोजना गरेको नागरिक सुनवाई कार्यक्रममा उहाँले वडा स्तरीय योजना नीति तथा कार्यक्रमहरूको विषयमा सुझाव सङ्कलन गर्नु भएको हो। नीति तथा कार्यक्रम निर्माणका लागि सुझाव सङ्कलन गर्नुहुँदै प्रमुख साक्यले वडाको विकासको लागि वडाले मात्र नभई केन्द्रबाट पनि वडाका समस्याहरू सम्बोधन हुनुपर्ने भएकाले वडा स्तरबाट सुझाव सङ्कलन गरिएको बताउनुभयो। साथै भित्री सहरका नजिकै रहेका वडाहरूले एक आपसमा सहकार्य गर्दै विकासका कामहरू गर्नुपर्नेमा जोड दिनुभयो। हिउला ठाउँ वडाला वडा अध्यक्ष नेवला ठाउँ वडायुला डेग मामाला ठाउँ वडा बाहेकन सिंगो महानगरपालिका गैना डेग्युला येन छोचो सुझाव त वोपटेटो वडा बाहेकन जेको सोल्ला छ फुके छौ वडा उके छौ वडा जे समोने मोर ठिकमा गएर होला समोने मोर मोला आफै लोन्जुला छ फुके छौ वडा उके छौ वडा आफै त सुना याउ लोन डेग्यो सुना धयो सुना सो ल यो सुना सो सरसबै सुना सो मोला आफै बफना ठुके तै ठौ बफना उके तै ठुके जम उके बान्छ उके जम ठुके बान्छ रे बडे ए आउट है यको समस्या। त्यसैगरी वडा नम्बर 18 का अध्यक्ष नुचे काजी महर्जनले चालु आर्थिक वर्षमा सम्पन्न भएका योजनाहरूको प्रगति विवरण पेश गर्नु भएको थियो भने आगामी आर्थिक वर्ष 2078-79 मा वडाबाट र केन्द्रबाट गरिनुपर्ने प्रस्तावित योजनाहरूको विवरण समेत पेश गर्नु भएको थियो। यसरी केन्द्र स्तरीय योजना तथा कार्यक्रम अन्तर्गत टेङ्गाल सामुदायिक भवन निर्माणका लागि 2 करोड प्रस्ताव गरिएको छ भने तामसीपाखा स्थित सार्वजनिक शौचालय पुनर्निर्माणको लागि 1 करोड रुपैयाँ प्रस्ताव गरिएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिका शहरी योजना आयोगको योजना अनुसार दमैचा घाटमा पार्क निर्माणको लागि 1 करोड रुपैयाँ प्रस्ताव गरिएको अध्यक्ष महर्जनले जानकारी गराउनु भएको छ। अहिले पुष्पलागी समिति पार्क चाहिँ संरक्षण मर्मत सम्भार वो चाहिँ कंटिन्यू आठो चले मजूली जगह चाहिँ वो बग्याले न बालन जुन चले जो मनु तो द्वान के वो सेना न चुनी देखे माली जुली चाहिँ आठो साइड कोभिड मन्दकी खुले याले वो यहाँ संरक्षण मर्मत लागि मेरो वडाको चाहिँ विभिन्न खासे धल मङ्गाल मर्मत लागि। कार्यक्रममा वडा नम्बर 18 को शहरी स्वास्थ्य क्लिनिककी इन्चार्ज यशोदा खत्रीले महानगरको 32वटै वडाहरूमा भएका स्वास्थ्य क्लिनिकहरूको छुट्टा छुट्टै विवरण राख्नुपर्नेमा जोड दिनुभयो। साथै महानगरपालिकाको छुट्टै स्वास्थ्य निर्देशिका हुनुपर्ने, युवाहरूलाई लक्षित गरी कर्तव्यबोध, धूमपान र मद्यपान सम्बन्धी सामुदायिक स्तरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने र प्रजनन शिक्षा सम्बन्धी पनि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने लगायतका सुझावहरू उहाँले व्यक्त गर्नु भएको थियो। हामीले गर्न चाहँदै पनि हामी 18 वडामा त एकदमै एक्टिभ छौँ। हामी सबै कर्मचारी सबै जनप्रतिनिधि स्वयंसेवी हरेक व्यक्तित्वहरू एक्टिभ छौँ। तर पनि अलिकति स्वास्थ्यको क्षेत्रमा चाहिँ कसरी के गर्ने भनेर अलिकति त्यो सही निर्देशन नहुँदाखेरि अलिक अल्मलिएको जस्तो लाग्यो। अब युवाहरूको लागि चाहिँ जस्तै आफ्नो कर्तव्य बोध चाहिँ अलिक कम हो कि जस्तो फिल भएको छ। प्रजनन शिक्षाको हिसाबमा सरसफाइ होइन सरसफाइ गए प्रजनन शिक्षा सम्बन्धी चाहिँ अलिकति धेरै अनभिज्ञ हुनुहुन्छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको लागि सुझाव सङ्कलन गर्ने क्रममा वडा नम्बर 18 का स्थानीयवासी र वडासँग सम्बन्धित गुठी र संस्थाका प्रतिनिधिहरूले पनि सुझाव व्यक्त गर्नु भएको थियो। महानगरपालिकाको नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नेतर्फ
महानगरले ध्यान दिनुपर्ने, महानगरपालिकाको छुट्टै उद्योग हुनुपर्ने, अनलाइन प्रणालीबाट सेवा प्रवाह गर्नेतर्फ ध्यान दिनुपर्ने लगायतका सुझावहरू स्थानीयहरूले व्यक्त गर्नुभएको थियो। अनलाइन शिक्षा व्यवस्थाका लागि चाहिँ महानगरपालिका पहल छ नेपाल भाषा क्षेत्र बोली शिक्षा सांस्कृतिक रूपमा तामी वडा वडामा नगरपालिका चाहिँ पहले चाहिँ छिटो सांस्कृतिक ठानिया मलाई चाहिँ अनि परम्परा चाहिँ माथि वो निवो ल्याङ्ग्वेज है नि सुकाएर डेभलप हुनु खा चलकै च्याप्टर तर के डेभलप हुनु चाहिँ किलागले खनु छ किलागो छौड वो दससे इम्पोर्टेन्ट ठान ख वो योपट्टि दससे व्यवस्थित मुजुली हैन भाइ स्थानीय चुनाव टाल्या त्यसमा छौपुरा नारा छौटे कि मेट्रो रेल देखि नारा त्यो ओ मेट्रो रेल विषयले चाहिँ नै गन्ठन सम्पदायबिटी छौ छिवा छौ मिडियाले वइजम टिम वो चाहिँ छौ हैन पुनर्निर्माण पुनर्स्थापना यात्री छौ खान जस्तो लागि चाहिँ मुकाबला फेरि चाहिँ आशय जनाउँछु जुवे पाउन झी जापाने हया सग्यान उसले चाहिँ गेन बिन्न बुलट लाग बुलट क्याफु झी बुलट सग्याफु डमै यान आजन म फेरि हो आजन स्वयं रहने इन्कम स्वयं रस्कुले हो। काठमाडौँ महानगरपालिकाको 62औं कार्यपालिका बैठकले आगामी असार 2 गते नवौं अधिवेशनको मिति तय गरेको छ। कार्यपालिका बैठकको निर्णय अनुसार अधिवेशनको पहिलो बैठकमा आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। नीति तथा कार्यक्रममा समेट्नका लागि आगामी आर्थिक वर्षमा गर्नुपर्ने कामका विषयमा वडा स्तरबाट सुझाव संकलन गर्ने कार्यलाई महानगरले तीव्रता दिएको छ। दर्शकबिन काठमाडौँ महानगरपालिका क्षेत्रभित्र वातावरणीय स्वास्थ्य परियोजना सञ्चालन गर्नका लागि काठमाडौँ महानगरपालिका र मेर्सा डुमोन बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यको उपस्थितिमा सो समझदारी पत्रमा हस्ताक्षर भएको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका र वातावरणीय स्वास्थ्य परियोजना सम्बन्धी विगत 25 वर्षदेखि क्रियाशील रहेको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था मिर्सा डुमोन्ड फ्रान्स बीच महानगरपालिका क्षेत्रभित्र वातावरणीय स्वास्थ्य परियोजना सञ्चालन गर्न सम्झौता भएको छ। बुधबार महानगरका प्रमुख विद्यासुन्दर साक्यको रोहबरमा काठमाडौँ महानगरपालिकाका तर्फबाट वडा नम्बर 19 का अध्यक्ष शशिलाल श्रेष्ठ र मेड्साका तर्फबाट नेपालका लागि देशीय प्रतिनिधि डाक्टर गियोम फोबेलले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 19 मा सञ्चालित शहरी स्वास्थ्य केन्द्रको क्षमता विकास गरी शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको रूपमा स्तर उन्नति गर्ने र गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्ने उद्देश्य सहित सम्झौता गरिएको हो। सम्झौतामा साक्षीको रूपमा काठमाडौँ महानगरपालिका शहरी स्वास्थ्य विभागका प्रमुख हरिबहादुर कुँवर र मेड्साका तर्फबाट कार्यक्रम प्रबन्धक अस्मिता थापाले हस्ताक्षर गर्नुभएको थियो। हस्ताक्षर कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली र शहरी स्वास्थ्य विभागका अधिकारीहरूको उपस्थिति रहेको थियो। सम्झौतापछि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले महानगरपालिकाका विभिन्न वडाहरूमा सञ्चालित सामुदायिक शहरी स्वास्थ्य क्लिनिकको स्तर उन्नति गरी स्वास्थ्य सेवा विस्तार गर्ने महानगरको लक्ष्यलाई यस परियोजनाले सहयोग पुग्ने अपेक्षा रहेको बताउनुभयो। साथै सरसफाई गर्ने मजदुरहरूको स्वास्थ्य सामान्य अवस्थामा ल्याउन, वडाहरूको स्वास्थ्य क्लिनिकको स्थिति उकास्न र स्वास्थ्य सम्बन्धी चेतना अभिवृद्धि गर्न यस परियोजनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएको प्रमुख साक्यको भनाइ थियो। यो प्रस्तावलाई कार्यान्वयन गरेर विभिन्न काठमाडौँ महानगरपालिकाले वडाबाट सञ्चालित आधारभूत सामुदायिक स्वास्थ्य आधारभूत क्लिनिकहरूलाई स्तर उन्नति गरेर सेवा विस्तार गर्ने जुन लक्ष्य हामीले लिइरहेका छौँ त्यसलाई चाहिँ सहयोग पुग्ने गरिकन मिर्सा डुमोन्ड संस्थाले जुन किसिमको सहकार्य गरेको छ त्यसको लागि
संस्थाका प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको लागि पछाडि जसले सहयोगी हातहरू छन् ती सबैलाई पनि यस संस्था मार्फत धन्यवाद पनि दिन चाहन्छु। उहाँको चेतना स्तर र उहाँको स्वास्थ्य स्थितिमा सुधार गरेर अरू सबै सामान्य स्थितिमा ल्याउने गरिकन काठमाडौँ महानगरपालिका लागिरहेको छ भने यो सहकार्यले अझ मजबुत बनाउने हामीले ठानेका छौँ। कोभिड महामारी व्यवस्थापनमा महानगरपालिकाले गरिरहेका कामहरूका विषयमा चर्चा गर्नुहुँदै प्रमुख शाक्यले निशुल्क रूपमा पीसीआर परीक्षण गरिरहेको र आवश्यकता अनुसार आइसोलेसन सेन्टर स्थापना गरिएको जानकारी दिनुभयो। पछिल्लो समय महानगरपालिकाले समुदाय स्तरमा एन्टिजेन परीक्षणलाई तीव्रता दिएको र नेपाल सरकारद्वारा सञ्चालित कोभिड विरुद्धको खोप प्रदान गर्ने अभियानमा महानगरका 32वटै वडाहरूमा खोप केन्द्र तोकी कार्यक्रम सञ्चालन भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। हाल सञ्चालन भइरहेको खोप अभियानमा लक्षित समूहहरूलाई अनिवार्य रूपमा खोप लगाउन उहाँले आग्रह समेत गर्नुभएको छ। पहिलो चरणदेखि अहिलेसम्म पीसीआर टेस्ट निःशुल्क रूपमा हामीले गरिरहेका छौँ। आवश्यकता अनुसार त्यहाँ हामीले आइसोलेसन सेन्टर व्यवस्था गरेका छौँ र अहिले केही समयदेखि एन्टिजेन परीक्षण पनि नियमित रूपमा गरिरहेका छौँ र हिजोदेखि खोप कार्यक्रम यो पटक पटकको हामीले जुन उपलब्ध भएका खोपहरू छन् जुन हामीले नेपाल सरकारले खरिद गरेको र विभिन्न मित्र राष्ट्रहरू प्राप्त भएको अनुदानका खोपहरू मार्फत यहाँ उपलब्ध विभिन्न समूहमा विभाजित गरेर 60 वर्षदेखि 64 वर्षसम्मकालाई हिजोदेखि 5 दिने अभियान सञ्चालन भइरहेको छ। त्यो अभियानमा पनि म सबैलाई अनिवार्य रूपमा सहभागी हुन अनुरोध पनि गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 19 का अध्यक्ष शशिलाल श्रेष्ठले शहरी स्वास्थ्य क्लिनिकको स्तर उन्नतिको लागि गरिएको सम्झौता प्रभावकारी हुने अपेक्षा रहेको बताउनुभयो। यो अब ढिला भए पनि आज सम्झौता भएकोमा मलाई एकदम खुसी लागेको छ। हाम्रो वडामा अलि खोरेर परेको र अविसित ठाउँ परेको हुनाले उहाँहरूसँग सहकार गरेर हामीले यसलाई अझ प्रभावकारी गरेर जाने हाम्रो लक्ष्य रहेको छ। त्यसले उहाँहरूलाई धन्यवाद छ। हामी कार्यकालमा राम्रोसँग काम गर्न सकोस्। काठमाडौँ महानगरपालिकाले महानगरवासी र सरसफाई कर्मचारीहरूलाई प्रदान गर्दै आएको स्वास्थ्य सेवाको गुणस्तर वृद्धिको लागि नमुनाको रूपमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था मेड्सा डुमोन्ड फ्रान्ससँग सम्झौता गरिएको काठमाडौँ महानगरपालिका कानुन विभागका प्रमुख बसन्त आचार्यले जानकारी दिनुभएको छ। आगामी दिनमा महानगरको स्वास्थ्य सेवालाई थप गुणस्तर बनाउन गरिएको यस किसिमको परियोजनालाई महानगरपालिकाका 32वटै वडाहरूमा विस्तार गरिने योजना सहित अगाडि बढिएको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाको स्वास्थ्य सेवालाई अझ गुणस्तरीय बनाउने र सँगसँगै स्वास्थ्य यो सरसफाइको क्षेत्रमा काम गर्ने काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू लगायत वडावासीहरूको पनि यो स्वास्थ्य सम्बन्धी जुन चाहिँ सेवा छ त्यो सेवाको गुणस्तर वृद्धि गरेर अझ राम्रो गर्ने उद्देश्यका साथ दुईटा संस्थाको बिचमा चाहिँ एउटा नमुनाको रूपमा यो सम्झौता हुन गइरहेको छ। एउटा वडा मार्फत अगाडि बढेर भोलिका दिनमा हामी 32 वडामा पनि त्यो क्वालिटीको चाहिँ यो स्वास्थ्य सर्भिसलाई अगाडि बढाउन सकिन्छ कि भन्ने उद्देश्यका साथ यो संस्थासँग सहकार्य गर्न चाहिँ अगाडि बढेको हो। यसैगरी परियोजनाको विषयमा जानकारी दिनुहुँदै अन्तर्राष्ट्रिय गैर सरकारी संस्था मेड्सा डुमोन्ड फ्रान्सका नेपालका लागि देशीय प्रतिनिधि डाक्टर गियोम फोबेलले महानगरको वडा नम्बर 19 मा स्थापना गरिएको स्वास्थ्य केन्द्रबाट सरसफाई कर्मीहरूलाई मात्र नभई महानगरवासी सबैलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सकिने बताउनुभयो। साथै केन्द्रमा प्रयोगशाला स्थापना गर्ने, जनशक्ति थप गर्ने, चिकित्सकीय सामग्री तथा उपकरण थप गर्ने योजना रहेको उहाँले जानकारी गराउनुभयो। So our ambition is really to have at the end of the project one UHPC working according to the template, the model which has been drafted by the ministry and the authorities. So having that UHPC working, improving access to healthcare for the community in the Ward 19s, and also for the workers, especially the waste workers who are just living in that area. सम्झौता बमोजिम काठमाडौँ महानगरपालिकाले परियोजना सञ्चालनका लागि मेड्सा डुमोन्ड फ्रान्सलाई 1,05,40,000 रुपैयाँ उपलब्ध गराउनेछ। सम्झौता बमोजिमको स्वास्थ्य प्रवर्धन केन्द्र महानगरको वडा नम्बर 19 मा स्थापना भए पनि अन्य वडा र नुवाकोट जिल्ला ककनी गाउँपालिका स्थित सिस्डोल ल्यान्डफिल साइट क्षेत्रमा रहेको स्वास्थ्य चौकीबाट समेत सेवा प्रदान गरिनेछ। महानगरपालिका क्षेत्रभित्र वातावरणीय स्वास्थ्य परियोजना सञ्चालन गर्न
अगाडि बढाइएको यो परियोजना सन् 2023 अक्टोबर 15 तारिकसम्म कायम रहनेछ। सम्झौता अवधि समाप्त भएपछि महानगरपालिकाले सो शहरी स्वास्थ्य प्रवर्धन केन्द्र सञ्चालन गर्नेछ। दर्शकबिन यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।